हेलो साथीहरु, स्वागत छ सम्पूर्णलाई। नेपाल प्रहरी जवान जनपदतर्फको लिखितको नतिजा आइसकेको छ। साथसाथै तपाईहरुलाई अन्तर्वार्ता कहिलेबाट हुन्छ भन्ने तालिका पनि आइसकेको छ। पक्कै पनि तपाईले तालिका हेरिसक्नु भएको होला। तपाईहरुको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ, किन भन्दा यसमा तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट जानकारी तपाईलाई दिन गइरहेको छु। अन्तर्वार्तामा सोधिने प्रश्नदेखि लिएर अहिले हालसम्म के कस्तो रहेको छ, कतिजनाको नाम निस्के, कतिजना सिलेक्सनमा पर्ने छन्, यस्ता महत्त्वपूर्ण जानकारी चाहिँ तपाईँलाई दिँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला। साथीहरु, लिखित परीक्षाको नतिजा आएसँगै कतिजना सहभागिता थिए लिखित परीक्षामा? 18,806 जना सहभागिता थिए भने अहिले लिखित परीक्षामा जम्मा जम्मी कतिले नाम निकालेका छन् त? 3,608 जनाले नाम निकालेका छन्। र मागपत सङ्ख्याको कुरा गर्नुपर्दा चाहिँ 2,510 मागपत सङ्ख्या रहेको छ थप सहित, है त। सुरुमा 1,971 थियो जब विज्ञापन खुलेको थियो, र अहिले थप गरेर चाहिँ 2,510 गराएको छ। र यो 2,510 भित्र तपाईँहरू पर्ने नपर्ने भन्ने कुरा अब अन्तिम नतिजामा तपाईँले थाहा पाउनुहुनेछ, जुन अन्तर्वार्तापछि हुनेछ। अन्तर्वार्ता यही असोजको 5 गतेबाट नेपालभरि हरेक भर्ना केन्द्रमा सञ्चालन गरिनेछ। 5 बाट 13 गतेसम्म चाहिँ विभिन्न ठाउँहरूको फरक फरक मितिमा राखिएको छ। बिचमा सोमबार चाहिँ सार्वजनिक बिदा परेको छ। तपाईँले आफ्नो समयमा चाहिँ गएर अन्तर्वार्ता दिनुपर्ने हुन्छ। फर्स्टमा तपाईँलाई म जानकारी दिन्छु, अन्तर्वार्ता दिनुभन्दा अगाडि लैजानु पर्ने चाहिँ केही डकुमेन्ट कागजातहरू, त्यसपछि हामी क्रमशः अरू बारेमा जानकारी लिनेछौँ। सामानको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूलाई है आफ्नो विभिन्न तपाईँको आफ्नो भर्ना केन्द्र रहेको छ। तपाईँले जानु पूर्व अगाडि सम्पूर्ण शैक्षिक योग्यताको सक्कली प्रमाणपत्र है, तपाईँसँग स्कुलबाट प्राप्त भएका सम्पूर्ण डकुमेन्टहरू, प्रोभिजनल सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट, मार्कसिट छ वा ग्रेड सिट छ के छ, ओरिजिनल चाहिँ आफ्नो साथमा लिएर जानुपर्ने हुन्छ। र नागरिकताको प्रमाणपत्र तपाईँ लिएर जानुपर्ने हुन्छ, नागरिकता है त, नागरिकता चाहियो। त्यसै गरेर तपाईँलाई दिएको प्रवेश पत्र छ, त्यो प्रवेश पत्र पनि अनिवार्य रूपमा लिएर जानु होला। र यदि तपाईँले समावेशीतर्फ भर्नुभएको छ भने चाहिँ त्यो समावेशीको पनि ओरिजिनल डकुमेन्ट तपाईँले लिएर जानुपर्ने हुन्छ है। तपाईँहरूले यी डकुमेन्टहरू आफ्नो साथमा लिएर जानु सक्नुहुन्छ। त्यसै गरी अब कुन युनिफर्म लगाउने, के कस्तो कपडाहरू लगाउने भन्ने तपाईँले यदि अहिलेसम्म तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले सिलाएको सेतो सर्ट, कालो प्यान्ट, भातगाउँले टोपी जस्तो युनिफर्म, एउटा फर्मल युनिफर्म हुन्छ, त्यो लगाएर जान सक्नुहुन्छ। जेन्ट्सको लागि अथवा गर्ल्सहरूले चाहिँ कुर्ता सुरुवाल पनि लगाएर जान सक्नुहुन्छ। अब कुरा गरौँ अन्तर्वार्ताको बारेमा। अन्तर्वार्ता तपाईँले विभिन्न किसिमका चाहिँ सिलेक्सन प्रोसेसमा है नाम निकालेर अन्तिमसम्ममा आइसक्नु भएको छ। यो तपाईँहरूको नेपाल प्रहरी जवान बन्नुभन्दा अगाडिको एउटा सानो खुड्किलो मात्र रहेको छ। अन्तर्वार्तालाई म त्यति ठुलो भनेर तपाईँलाई बताउन चाहँदैन। अन्तर्वार्ता भनेको तपाईँको 90% कम्प्लिट गरिसक्नु भएको छ, 10% मात्र बाँकी रहेको छ। र जति पनि साथीहरू लिखित परीक्षामा नाम निकाल्नु भएको छ, पक्कै पनि सबै अन्तर्वार्तामा सिलेक्ट हुनुहुन्न, यो कुरा त 100% नै रहेको छ। अब अन्तर्वार्ता पश्चात सिलेक्सन गर्ने क्रममा चाहिँ तपाईँहरूलाई सुरुदेखिको फिजिकलहरू, लिखित परीक्षाहरूको पनि अब टोटल ओभरअल हेरेर गरिन्छ है। अन्तर्वार्ताको भरमा मात्रै हुँदैन, त्यो कुराहरू पनि ध्यान दिनु होला। र धेरै साथीहरूले चाहिँ यो वैकल्पिकमा पनि नाम निकाल्छ र भनेर सोध्दै हुनुहुन्थ्यो। लिखित परीक्षामा जस जसको नाम आएको छैन उहाँहरूको वैकल्पिकमा नाम भने आउँदैन। जो साथीहरू अन्तिम नतिजासम्म पास हुनुहुनेछ तर कोटाभन्दा बढी भएको कारणले त्यो व्यक्तिहरूलाई चाहिँ वैकल्पिकमा पनि राख्ने सम्भावना छ, र कुनै समयमा वैकल्पिकका क्यान्डिडेटहरूलाई पनि बोलाइरहेको हुन्छ। तर बिचमा सिलेक्सनबाट आउट भएकाहरूलाई चाहिँ वैकल्पिकमा राखिँदैन। जो व्यक्ति अन्तर्वार्ताको नतिजामा पर्न सफल हुन्छ तिनीहरूलाई चाहिँ वैकल्पिकमा राख्ने गर्छ। अन्तर्वार्तामा कस्ता किसिमका प्रश्नहरू सोध्छन् भनेर है त, अन्तर्वार्तामा विभिन्न किसिमका प्रश्नहरू सोधिन्छ, जसमध्ये 1 नम्बरमा जुन नर्मल र सामान्य प्रश्न रहेको छ, तपाईँको बारेमा भन्नुहोस् अथवा तपाईँको परिचय दिनुहोस् भन्ने जस्तो प्रश्न छ। र एउटा अन्तर्वार्तासँग सम्बन्धित मैले भिडियो पहिला नै बनाइसकेको छु है, तपाईँले आफ्नो बारेमा बताउने हो, त्यसमा केही पनि डराउनु पर्ने छैन। मेन तपाईँले अन्तर्वार्तामा कन्ट्रोल गर्ने भनेको आफूले आफ्नो डरलाई कन्ट्रोल गर्ने नर्मल तरिकाले चाहिँ दिन सक्नुहुन्छ है। त अन्तर्वार्तामा कुनै क्वेसनको मलाई एन्सर आउन कि भन्ने तपाईँको मनमा डर छ भने चाहिँ तपाईँको अन्तर्वार्ता बिग्रिन सक्छ है। जस्तो क्वेसन सोधे पनि आउने भन्छु नआउने भन्दैन भनेर ढुक्कका साथ जान सक्नुभयो भने चाहिँ
तपाईँलाई कुनै पनि समस्या आउँदैन, सोधेको प्रश्न उत्तर आउँदैन कि भन्ने डर छ भने त्यो डरलाई चाहिँ तपाईँले भगाउनुहोस्। एक नम्बरको मेन पोइन्ट यही हो, मेरो सजेसन तपाईँहरूको लागि है त। तपाईँले आफ्नो बारेमा भन्न सक्ने कम्फर्टेबिलिटी तपाईँमा भयो भने त्यसै गरी दुई नम्बरमा सोधिन्छ तपाईँ नेपाल प्रहरीमा किन आउनुभएको, होइन जस्तै सशस्त्रमा नगएर अन्य सेनामा नेपाली प्रहरी नेपाली सेनामा नगएर चाहिँ तपाईँ प्रहरीमा चाहिँ किन आउनुभएको भन्ने पनि सोध्न सकिन्छ। त्यस्तो खण्डमा अब तपाईँले के कस्तो जवाब दिने, तपाईँसँग जवाफ नै छैन भने पनि तपाईँलाई गाह्रो पर्न सक्छ है। तपाईँलाई यो अब नेपाल प्रहरी मनपर्ने भएको हुनाले अथवा नेपाल प्रहरी सँग चाहिँ तपाईँलाई किन त्यस्तो लगाव भएको छ, आफ्नो व्यक्तिगत कुराहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो एन्सर दिए मिल्ने, यो एन्सर दिए नमिल्ने भन्ने हुन्न, तपाईँलाई मन पर्छ र जाँदै हुनुहुन्छ वा तपाईँलाई चाहिँ रोजगारको आवश्यकता छ र जाँदै हुनुहुन्छ है, अब देशको सेवा गर्ने तपाईँ सोच भएर चाहिँ जाँदै हुनुहुन्छ, जे सत्य हो भन्दा चाहिँ यसमा केही पनि फरक पर्दैन। यसको आधारमा चाहिँ तपाईँलाई सिलेक्सनबाट आउट गर्ने भन्ने हुँदैन। अनि अर्को कुरा धेरै महत्त्वपूर्ण कुरा रहेको छ, जुन चाहिँ धेरै साथीहरूलाई जसको जवाफ हुँदैन, त्यो प्रश्न के हो भन्दा तपाईँमा भएका कमजोरीहरू के छन् त है। कमजोरी पनि सोध्न सक्छ वा खुबीहरू सोध्न सक्छ। विशेष गरी कमजोरी के छ तपाईँमा भन्दाखेरि धेरै साथीहरू चाहिँ अकमक्क पर्ने कन्डिसन चाहिँ आउँछ, तपाईँमा भएको कमजोरी के छ। यसमा तपाईँले के भन्न सक्नुहुन्छ भन्दा है, धेरै साथीहरू यसमा अड्किनुहुन्छ, तपाईँको कमजोरी के छ भनेर सोध्यो भने चाहिँ कुनै पनि व्यक्तिहरूलाई है छिटै विश्वास गर्ने, कोही साथी तपाईँले भेटाउनु भयो 5-10 मिनटमै र उसले भनेको कुरा विश्वास गर्ने अथवा चाहिँ उसलाई सहयोग गर्ने, एकदम भरोसा गर्ने, छिटै विश्वास र भरोसा गर्ने चाहिँ मेरो कमजोरी छ जस्तो मलाई लाग्छ भनेर तपाईँले बताउन सक्नुहुन्छ। यदि किन त्यस्तो लाग्छ भनेर सोध्यो भने चाहिँ छिटै विश्वास गरेको कारणले विश्वासघात पनि मैले धेरै पाएको छु भन्ने कुरा पनि तपाईँले गर्न सक्नुहुन्छ है। यो के हो, पोजिटिभ तरिकालाई चाहिँ आफ्नो कमजोरी चाहिँ तपाईँले बताउन सक्नुहुन्छ है त। अनि अर्को के पनि भन्न सक्नुहुन्छ भन्दा यसमा कुनै नयाँ कुरा केही सिक्नु पऱ्यो भने चाहिँ त्यति अगाडि सर्ने त्यहीँ मेरो बानी छैन, सिक्नलाई सिक्ने तर पछि नै बसेर म सिक्छु, अगाडि सरेर चाहिँ गर्ने बानी छैन, यो पनि मेरो कमजोरी हो जस्तो मलाई लाग्छ भनेर चाहिँ एउटा पोजिटिभ तरिकाले बताउनु भयो भने तपाईँको यो एन्सरबाट चाहिँ सेटिस्फाई हुनेछ, जो जसले प्रश्न सोध्छ त्यो सेटिस्फाई हुनेछ, कुनै डाउट भनेमा छैन। अनि अर्को तपाईँलाई लिएर सोध्ने प्रश्न चाहिँ तपाईँको फ्युचरको एम गोल के छ, पछि गएर चाहिँ के सोच्नुभएको छ भन्ने पनि सोध्न सक्छ है। त्यो त्यस्तो खालको प्रश्नमा तपाईँको क्यारियरसँग रिलेटेड प्रश्न सोधियो भने तपाईँले के भन्न सक्नुहुन्छ भन्दा म आफ्नो तालिम ट्रेनिङलाई राम्रोसँग कम्प्लिट गरेर पछि आफ्नो के भन्दाखेरि अध्ययनलाई पनि निरन्तरता दिँदै जानेछु र माथि पछि चाहिँ तपाईँ अहिले जवानको लागि गर्दै हुनुहुन्छ, 80 को लागि भिड्न सक्छु अथवा तपाईँ प्लस टू पास गरिसक्नु भएको छ निरीक्षकको लागि भिड्न सक्छु भन्न सक्नुहुन्छ। पहिला अध्ययन कम्प्लिट गर्नेछु, त्यसै अन्तर्गत तपाईँ 80 निरीक्षकको लागि म गर्नेछु भन्ने चाहिँ सोच तपाईँमा छ भन्ने कुरा तपाईँले बताउन सक्नुभयो भने एकदम A1 तपाईँले आफ्नो प्रस्तुति चाहिँ दिएको मानिनेछ है त। त्यस्तै लगायत अनि अर्को महत्त्वपूर्ण चाहिँ के रहन्छ, जिके सम्बन्धी पनि प्रश्नहरू सोधिन्छ, ए नेपालको बारेमा जनरल नलेज त तपाईँमा के कति छ भन्ने कुरा थाहा पाउनको लागि सोधिन्छ र जनरल नलेजमा चाहिँ कुन प्रश्न सोध्छ भन्ने हुँदैन, तपाईँको ठाउँको बारेमा पनि सोध्न सक्छ है। जिके सम्बन्धी जुन तपाईँको समसामयिक विषयवस्तु है, जुन अहिले न्युजहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ, नेपालको भूगोल अथवा अहिलेको जुन लेटेस्ट अपडेटहरू के भइरहेका छन् त्यो कुरा चाहिँ तपाईँलाई थाहा भयो भने चाहिँ धेरैभन्दा धेरै हेल्प हुन्छ। र जिकेको प्रश्न तपाईँले एउटा सोधेर आउँदैन आएन भने पनि तपाईँले सहजै नआएको कुरा बताउन सक्नुहुन्छ है। तपाईँलाई आउँदैन भन्दैमा कुनै एउटा प्रश्नको उत्तर आएन भन्दैमा तपाईँलाई अन्तर्वार्ताबाट निकाल्दैन है, त्यो कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। कुनै प्रश्नको उत्तर आएन भने चाहिँ तपाईँ नर्भस हुने काम चाहिँ नगर्नुहोस्, आएन भने ठिक छ त्यो आएन भनेदेखि तपाईँले फ्याँक्ने काम चाहिँ गर्दैन, त्यसमा ढुक्काउनुहोस् र आफूलाई नआएको कुरा चाहिँ सहजै नआउने कुरा चाहिँ बताउन सक्नुहुन्छ। अड्किएर गर्ने अथवा टाइम लिने भन्दा पनि आफूलाई नआएको सहजै बताउन सक्नुहुन्छ। एकदम सिम्पल तरिकाले तपाईँलाई धेरै प्रश्न पनि सोधिन्न, म्याक्सिमम् भनेको 5 प्रश्न मात्र सोधिनेछ, धेरै समय पनि लिँदैन किनकि धेरै क्यान्डिडेटहरू लाइनमा बसिरहेका हुन्छन्, सबैको इन्टरभ्यू लिनुपर्ने हुन्छ र इन्टरभ्यू भनेको तपाईँको पुरा सिलेक्सन, त्यहाँसम्म आउने व्यक्ति तपाईँमा क्वालिफिकेसन तपाईँमा त्यति क्वालिफाइड भएर नै तपाईँ त्यहाँ आउनुभएको छ भन्ने चाहिँ अगाडि बसेको व्यक्तिले बुझेकै हुन्छ, तपाईँ नत्र भने तपाईँ
15,000-20,000 चाहिँ फाइनल्ली तपाईँ 4-5 हजार भित्र पर्नु भएको छ भन्ने चाहिँ उनलाई अलरेडी थाहा हुन्छ, तपाईँ क्वालिफाइड भएर अन्तर्वार्तासम्म पुग्नु भएको छ भन्ने थाहा हुन्छ। त्यसकारण तपाईँले आफ्नो फेरि के अरे खुबी देखाउनु पर्ने आवश्यकता छैन। जति प्रश्न छ जे जस्तो छ सिम्पली तपाईँले बताउन सक्नुहुन्छ। आशा गर्दछु तपाईँलाई यस भिडियोबाट चाहिँ केही कुराहरू हेल्प पुग्नेछ तपाईँको अन्तर्वार्तामा भन्ने आशा गर्दै यस भिडियोबाट छुट्टिन्छु। तैपनि तपाईँहरूको केही प्रश्न जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। ओके, बाई।